पैसा मतलब गरेर जे पे त्यही गर्नु त हुँदैन नि होइन, अलिकति त्यही भएर त्यस्तो हुन्छ। अब बाहिरको मान्छेहरू ह्याकमा गर्न सक्छ, पछाडि गर्नु खोज्छ कि प्रायः होइन, अनि त्यस्तो मलाई मन पर्दैन होइन, त्यही भएर म चाहिँ पछाडि साइडबाट चाहिँ तपाईँ गर्न रुचाउनुहुन्न? पछाडि साइड भन्नाले अब ट्याक्टै भनौँ भने मलद्वारा सेक्स भन्छ त्यसलाई। पछाडि के चाको पलबाट गर्दैन, गर्छ नि त प्रायः बाहिरको मान्छेले होइन। तपाईँ त्यो जुन भन्नुभयो नि त्यो अनुभव छ कि छैन आजसम्म तपाईँले? त्यस्तो एकचोटि दुईचोटि केही भएको छ त्यस्तो अनुभव छ? गरेको छ नि। कस्तो कस्तो हुँदो रहेछ? गाह्रो हुन्छ कि जस्तै गाह्रो हुन्छ, ट्राई गरेछु। भने चाहिँ जस्तै नेपालीसँग भन्दा विदेशीसँग चाहिँ अलिकति सजिलो हुन्छन् अरे भन्छ नि त। सजिलो पनि हो, तर पनि यस्तो के उनीहरूले कुनैले गर्नेले गर्छ, कुनैले गर्दैन होइन। उनीहरू पछाडिबाट प्राय गर्न खोज्छ कि विदेशी प्राय भन्नाले अब डग स्टाइलले हुँदै होइन कि होइन, तर पछाडिको ह्याकमा के पछाडि अब भनौँ न होइन, चाकको पल हाल्नु खोज्छ कि त्यो। तपाईँ त्यस्तो घटनामा परिसक्नु भएको छ एक दुईचोटि चाहिँ? म त्यस्तो घटना परेको छैन, तर म आफ्नै मान्छेसँग चाहिँ ट्राई गरेछु नेपालीसँगै। त्यसरी बसिसके पछाडि तपाईँलाई कसैले पैसा नतिरिकन भागेको अथवा पैसा नदिकन हिँडेको त्यस्तो कुनै घटनाहरू छन्? त्यस्तो छैन। अब अगाडि नै डिल गर्नुहुन्छ? म अगाडि नै पैसा लिएर गर्छु नि त। जब हातमा पैसा हुन्छ होइन, जब हातमा पैसा पारेपछि अनि काम सुरु गर्ने हो होइन। एकजना मात्र फेला पारे